Hello, jai masi ani namaskar ani naya barsha ko shubhakamana happy new year ra aaja chai ma tapai lai yo tv lai yaha bhitra ma mount garera dekhaudai chu ra kasari garne ra ke ke saman chahinchha bhanne kura haru ma tapai lai dekhaunai chu tapai pani tapai ko tv lai aafai bhitra ma dhunnauna saknu hunecha ra aaja chai yo video ma yo 50 inch ko tv lai dhunnaudai chu ra yesko lagi maile yo best buy bata यो माउन्ट किनेर ल्याइसकेको छु र यो चाहिँ एकदमै सिम्पल खालको माउन्ट छ र यसलाई $30 परेको थियो मैले किन्दाखेरि र तपाईहरुले यो विभिन्न खालको माउन्टहरु किन्न पाइन्छ तपाईले कस्तो खालको तपाईलाई मन पर्छ हैन त्यो ल्याउन सक्नुहुन्छ र यो किन्दाखेरि जुन यो माउन्ट गर्ने जुन ह्याङ्गर छ यो किन्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईको टिभी कति इन्चको छ त्यो अनुसारले तपाईले किन्नु पर्छ जस्तै यसको पनि एउटा क्यापसिटी हुन्छ ले कति सम्म झुन्ड्याउन सक्छ भन्ने कुरा जस्तै यो मेरो 50 इन्च टिभी झुन्ड्याउनको लागि मैले 50 देखि माथि सम्म होल्ड गर्ने खामने खालको यो माउन्ट चाहिँ मैले किनेको हुन पर्छ जस्तै यो माउन्टको कुरा गर्नु पर्दाखेरि यसमा यहाँ लेखेकै छ जस्तै यसले चाहिँ 37 देखि 90 इन्च सम्मको टिभीलाई अनि 165 एलबी सम्मलाई खामन सक्छ भनेर यहाँ लेखेकै छ यसको मतलब मेरो टिभी 50 इन्च भनेपछि यसले 90 इन्च सम्मको लागि खान्छ भने चाहिँ यो चाहिँ मेरो लागि परफेक्ट भयो हैन जस्तै यो एकदमै कम क्यापसिटीको लिनु भयो भने चाहिँ त्यसले राम्ररी भित्तामा नखान्न सक्छ र त्यसमा समस्या हुन सक्छ त्यही कारणले गर्दाखेरि यो कुरालाई चाहिँ एकदमै पहिलो ध्यान दिनुपर्ने तपाईले कत्रो टिभीलाई झुन्ड्याउनु हुँदैछ र त्यसलाई यो माउन्टले खान्छ कि खान्दैन भन्ने कुरा चाहिँ पहिलो तपाईले ध्यान दिनुपर्ने कुरा हो र यसलाई म खोलेर हेर्छु र यो जुन माउन्ट छ यस भित्र चाहिँ यो एलाई ह्याङ गर्नको लागि ठूलो खालको स्क्रूहरु यसमै इन्क्लुडेड छ अनि यो चाहिँ टिभी मा जाने हो यो चाहिँ टिभी मा सेट हुन्छ र यो चाहिँ भित्तामा जान्छ र यसलाई अब हामी त्यसको कसरी लगाउने भन्ने म तपाईलाई देखाउँछु एकदमै सजिलो छ गाह्रो छैन एकदम सिम्पल छ तर अलिकति दुई चार वटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ ताकि तपाईको टिभी चाहिँ नझरोस् हैन यदि टिभी नै झर्यो भने त फेरि खतमै भइहाल्यो र सबैभन्दा पहिले चाहिँ म यो माउन्ट जुन यो छ यो ह्याङ्गर यसलाई टिभीमा लगाएर तपाईहरुलाई देखाउँछु र जसरी गर्दा पनि हुन्छ पहिले यो झुन्ड्याएर अनि यो टिभीमा लगाएर गरे पनि भयो तर मलाई चाहिँ त्यही सजिलो लाग्छ नि यो पहिले टिभीमा सेट गर्छु अनि त्यसपछि चाहिँ हामी टिकाको काम गर्ने छौं ल र यसलाई चाहिँ यहाँ नि लगाउँदाखेरि यहाँ नि अलरेडी तपाईको टिभीमा यो जुन लगाउने ठाउँ अलरेडी छ यो जुन स्क्रू कस्ने ठाउँ र यो तपाईले लगाउँदाखेरि यो जुन छ यो लक यहाँ देख्नुहुन्छ नि यो लक चाहिँ मुनिपट्टि पारेर अनि यहाँ नि स्क्रूहरु छ कतिको चाहिँ भनेको पालो यसलाई भित्तामा राख्ने है र यसको दुईटा पार्ट छ जस्तै यो चाहिँ टिभीमा आउने जुन टिभीमा लाग्ने भयो भने यो अर्को चाहिँ भित्तामा लगाउने पार्ट छ यसलाई अब यो टिभीलाई हामीले भित्तामा झुन्ड्याउँदाखेरि यो लगाउँदाखेरि चाहिँ अब कतिको हाइटमा तपाईँ टिभीलाई राख्ने भन्ने कुरो चाहिँ अलिकति मेजरमेन्टमा चाहिँ ट्रिकी हुनसक्छ र
र तपाईले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ तर म मेरो तरिका चाहिँ म तपाईलाई देखाउँदै छु र म चाहिँ कसो गर्छु भन्दाखेरि किनभने यसको यानेरी यो लक जुन छ यो चाहिँ यो हाइटमा छ नि त त्यो भन्दाखेरि यो हाइटलाई चाहिँ म यसको माथिको टिभीको हाइटसम्म नाप्छु यसलाई यो चाहिँ 10 इन्च छ यानेरी 10 इन्च र अब के गर्छु भन्दाखेरि किनभने त्यो टिभीको लक त यहाँ आएर अड्किने हो त्यही भएर चाहिँ यसलाई चाहिँ तपाई कतिको हाइटमा राख्ने त टिभी म्याक्सिमम हाइट कहाँसम्म पुगोस् भनेर चाहनुहुन्छ त्यहाँदेखि 10 इन्चको त्यो म्याक्सिमम हाइट तपाईँ चाहेको भन्दा 10 इन्च तल चाहिँ यसलाई राख्नुपर्छ जस्तै म यहाँसम्म चाहिँ टिभी पुगोस् भनेर मैले चाहेँ भने 10 इन्च भनेको यहाँ यतिमा चाहिँ यसलाई यहाँ राख्यो भने ठिक्क हुन्छ जस्तै हेर्नुहोस् है यहाँसम्म टिभी जाओस् भन्ने मैले चाहेँ भने त्यहाँदेखि यहाँ 10 इन्च यतिमा त्यो राख्नुपर्छ र अर्को कुरो चाहिँ तपाईँ टिभी कहाँ राख्ने त्यसलाई पनि मेजर गर्नुहुन्छ तपाईँले टिभीको टोटल कति छ जस्तै 43 रहेछ यस्तो भनेपछि तपाईँको टिभी यहाँ कहाँसम्म राख्ने होइन 43 यति पर्छ र टिभीलाई यसलाई हामी यहाँनिर काटे त्यति सजिलै त्यसले जतासुकै ठोकेर हुँदैन किन भन्दाखेरि यो भित्ता जुन छ यो भित्ता त्यति डह्रो हुँदैन यो त एउटा माटोको भित्ता जस्तो मात्रै हो होइन यसमा काटे राम्रो अडिँदैन र यो भित्ताको भित्र चाहिँ हरेक 16 इन्चमा चाहिँ स्टड राखेको हुन्छ त्यो चाहिँ काठ हुन्छ र त्यसलाई हामीले पत्तो लगाउनुपर्छ र त्यो काठमा चाहिँ हामीले काँटी ठोक्न सक्यौँ भने चाहिँ तपाईँको टिभी एकदमै डह्रो हुन्छ र त्यसको लागि उपाय छ यो तपाईँले होम डिपोमा सस्तै किन्न सक्नुहुन्छ $10-12 जति पर्छ यसलाई र यसले चाहिँ यहाँभित्र काठ कहाँ छ भनेर पत्तो लगाउँछ हेर्नुहोस् है यसले चाहिँ हामी यसरी भनेपछि एउटा काठ यहाँ रहेछ अर्को यहाँ रहेछ सबैभन्दा पहिले यहाँनिर म ड्रिल गर्छु स्क्रु लगाउनुभन्दा अगाडि र यसरी एउटा काँटी चाहिँ मजाले काठमै पारेर हामीले ठोकिसकेपछि अरू काँटी ठोक्नुभन्दा अगाडि यसलाई हामीले एकदमै सिधा मिलाउनु पर्छ र त्यसको लागि चाहिँ यहाँनिर छ त्यसको लागि मसँग यो जुन लेबल छ यसलाई राखेर पनि हामी मिलाउन सक्छौँ अथवा कतिवटा यो जुन माउन्टसँग त्यस्तो लेबलहरू उनीहरूले नै पठाएको पनि हुन्छ जस्तै र यो माउन्टमा चाहिँ यहाँनिर यो सानो लेबलिङ यहाँनिर पठाएको छ र यसलाई यसरी राखेर यहाँ चाहिँ मिलाउन सक्छु यो म्याग्नेटिक छ र यसलाई चाहिँ कतिको मात्रा र यसरी हामी गर्न सक्छौँ नत्र भने तपाईँसँग यो छ भने यसले पनि गर्न सकिन्छ र यो पानी जुन चाहिँ बिचमा हुनुपर्छ एकदम यसरी यो लेभल चाहिँ मिलाउनु पर्छ नत्र भने तपाईँको टिभी बाङ्गो देखिन सक्छ होइन र यो मिलाउनु पनि इम्पोर्टेन्ट हुन्छ र यसरी मिलाइसकेपछि चाहिँ अनि चाहिँ हामी अरू स्क्रुहरू ठोक्नेछौँ र त्यसको लागि र यहाँनिर छ मेरो अर्को काठ र म यहाँनिर पहिले ड्रिल गर्छु यसलाई हामीले यहाँनिर झुन्डाइसकेको छौँ र मैले एक्स्ट्रा प्रोटेक्सनको लागि दुईवटा फाल्टो काँटी पनि यहाँनिर लगाइसकेको छु र यो एकदमै डह्रो भइसकेको छ र अब भनेको यो टिभीलाई हामीले यहाँ झुन्डाउने बेला भइसकेको छ र त्यसको लागि सबैभन्दा किनभने यो टिभी हामीले टेबलमा युज गरेको थियौँ म
मतलब टेबल पर राखी राखी हुई हो ते बारे यू स्टैंड आज ही आंसर तो यू स्टैंड लाली काले रहा हमी ये लाल जुन्दाई दिन है सुबह टीवी खोल्ने बेलामा मात्र यसलाई तान्नु पर्छ पहिले चाहिँ हामी पहिले चाहिँ यसलाई यहाँ नै गर्नु पर्छ सिम्पल एकदम सजिलो छ यसलाई यता यता सर्छ अब यहाँ ठ्याउँछ भने त्यो सार्नु सक्नुहुन्छ र यो चाहिँ एकदमै भित्तामा एकदमै छ्याप्पै राख्ने खालको हामीले माउन्ट किनेर लिएको थियौँ तर त्यो माउन्टहरू विभिन्न खालको हुन्छ जस्तै स्विङेबल होइन तपाईँको अगाडि पछाडि गर्ने यताउता गर्ने खालको विभिन्न खालको माउन्टहरू पाइन्छ र त्यो खालको तपाईँलाई कुन राम्रो लाग्छ अब यो चाहिँ हामीलाई यही भए हुन्छ भित्तामा यो चाहिँ सानो रुम छ र भित्तामा ढाक्कै भए हुन्छ हामीलाई यताउता सारिरहनु पर्दैन त्यही भएर मैले यो राखेको हो तर अरू खालको पनि माउन्टहरू धेरै पाइन्छ तर त्यो खालकोहरू पनि लेट लाउनु सक्नुहुनेछ एकदमै सिम्पल छ गाह्रो छैन एक दुईवटा टुल्स मात्रै चाहिन्छ र तपाईँले सजिलैसँग आफ्नै घरको छोराछोरी अथवा कसैको सहयोगमा तपाईँले गर्न सक्नुहुन्छ धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि र अरू कुनै यस्तै ट्युटोरियल भिडियोहरू लिएर तपाईँहरूसँग फेरि पनि आउने नै छु र अहिलेलाई भने धन्यवाद अनि जय मसिंह।